कुनमिंग शहर में आयोजित दोस्रो चीन दक्षिण एशिया मेला तथा नवौं चीन दक्षिण एशिया व्यावसायिक फोरम में सहभागी उद्योगी व्यवसायीले सार्क क्षेत्र को आर्थिक तथा व्यापारिक प्रवर्धन तथा समग्र आर्थिक उन्नति को लागि भिसा सरलीकरण पूर्वाधार निर्माण लगायत विषय में जोड़ दिएका छन्। दक्षिण एशियाली राष्ट्रहरूबीच को समन्वय र चीन को विकास रणनीतिबीच तादम्यता मिलाएर यस क्षेत्र को आर्थिक उन्नति में सहयोग पुग्ने सहभागीको धारणा थियो। फर ट्रेड बिटवीन चाइना एन्ड साउथ एशिया टू बी सस्टेनेबल वी नीड टू फोकस द ट्रेड फेसिलिटेशन इन्भायरमेन्ट सच एज ट्रेड फेसिलिटेटिङ इन्फ्रास्ट्रक्चर क्रस बोर्डर हाइवेज मोडर्नाइजेशन अफ कस्टम फाइन्स म्युचुअल रिकग्निशन अफ क्वालिटी स्ट्यान्डर्ड्स एटसेट्रा इन डेभलपिङ स्ट्रङ लिङ्केज इन म्युचुअल इन्भेस्टमेन्ट म्युचुअल टुरिज्म एन्ड सर्भिस सेक्टर डेभलपमेन्ट सेयर्ड डेभलपमेन्ट अफ न्यू इनर्जी इन्फ्रास्ट्रक्चर एन्ड ट्रेड इन्हान्समेन्ट बिटविन चाइना एन्ड साउथ एसिया। I would like to welcome all to visit the Nepalese theme pavilion to know better about Nepal, its culture, people, business, products and services, and Nepalese goods as well as goods from other South Asian countries, all at the China South Asia Expo. चिनिया रेल सेवा नेपाल भएर अन्य दक्षिण एसियाली मुलुकहरूसँग जोड्न सकिने ठूलो सम्भावना रहेको र यसले यी विशाल अर्थतन्त्रलाई एकाकार गर्ने सार्क क्षेत्रका व्यवसायीको भनाइरहेको थियो। त्यस्तै द्विपक्षीय तथा बहुपक्षीय व्यापार विस्तार पर्यटन प्रवर्धन तथा आपसी सम्पर्क विस्तारमा जोड दिनुपर्ने उनीहरूले भनाइराखेका थिए। चीन र दक्षिण एसियाले संयुक्त लगानी प्रवर्धन बौद्धिक वर्ग निजी उद्यमी व्यवसायी र आम जनताको सहज आवत जावतमा प्रस्थान गर्न आवश्यक रहेको व्यावसायिक क्षेत्रको धारणा थियो। लगानीका लागि नेपालमा अधिकतम सम्भावना रहेको भन्दै नेपाली उद्यमी व्यवसायीले नेपाल दक्षिण एसिया र चीनलाई जोड्ने माध्यम हुन सक्ने भनाइराखेका थिए। नेपालमा तुलनात्मक लाभका क्षेत्र र लगानीका लागि जलविद्युत पर्यटन सेवा क्षेत्रमा लगानी गर्न चीन तथा दक्षिण एसियाली लगानीकर्ताहरूलाई आग्रह गरेका थिए। यसअघि मेलाको उद्घाटनका क्रममा प्रधानमन्त्री सुशील कोइरालाले पनि नेपालमा लगानी बढाउन चीन तथा दक्षिण एसियाली देशका राष्ट्र प्रमुख तथा पदाधिकारीलाई आग्रह गरेका थिए। नेपालका हस्तकला काष्ठजन्य सामग्री लगायतका 5 दर्जन बढी स्थल राखिएको मेला जेठ 28 गतेसम्म चल्नेछ। दोस्रो चाइना साउथ एसिया एक्सपोमा नेपालले आफ्नो उपस्थिति जनाएको छ। यसले पक्कै पनि नेपालको व्यापार व्यवसायको विस्तार लगानी बढाउनका लागि यहाँका लगानीकर्तालाई आकर्षित गर्न मद्दत गर्ने आशा गर्न सकिन्छ। हरिशरण योगमाने कुनमिङ।